नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ। नक्कली सर्टिफिकेटधारी चिकित्सक पक्राउ परेको, चिकित्सकले नै नक्कली पिसिआर बनाएर बेच्ने धन्दा चलाइरहेको जस्ता विषय सञ्चार माध्यममा बरोबर आइरहेका छन्। यस्तै बिरामीलाई बढी औषधि सिफारिस गर्ने गरेको आरोप पनि चिकित्सकहरूलाई लाग्ने गरेको छ। आज हामी नेपाली चिकित्सा क्षेत्रमा बढ्दै गएका यस्ता विभिन्न प्रकारका विकृतिहरूको बारेमा लामो समयदेखि चिकित्सा क्षेत्रमा आबद्ध हुनुभएका रेडियोलोजिस्ट डाक्टर स्वयं प्रसाद पण्डितसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। म डाक्टर स्वयं प्रकाश पण्डित। डाक्टर साहब, जस्तो नेपालमा चिकित्सा क्षेत्रमा विकृतिहरू अहिले मात्र नभएर धेरै अगाडिदेखि पनि विभिन्न प्रकारका विकृतिहरू चाहिँ बढिरहेका छन्, देखिन्छन् पनि। हामी सञ्चार माध्यममा चाहिँ यस्ता समस्याहरू आएको देखिरहेका छौँ। अहिले पनि कतिपय स्थानमा चाहिँ कतिपय अस्पतालहरूमा डाक्टरले नै नक्कली पिसिआर रिपोर्ट बनाउने, पोजिटिभ आएको छ भने नेगेटिभ देखाइदिने, नेगेटिभ आएको छ भने पोजिटिभ देखाउने आफ्नो फाइदा अनुसार, अनि नक्कली सर्टिफिकेट लिएर चिकित्सा क्षेत्रमा प्रवेश गर्ने यस्ता विकृतिहरू आइरहेका छन्। यो मुख्य कारण के हुनसक्छ नेपालको चिकित्सा क्षेत्रमा यस्ता विकृतिहरू बढ्नुको? अब नेपालको मेडिकल इतिहासलाई हेर्ने हो भने धेरै अगाडिदेखि, जुन बेलामा हामी चिकित्सा शिक्षाको क्षेत्रमा निकै पछाडि थियौँ, नेपालमा चिकित्सा शिक्षाको पढाइ हुने पनि थिएन र हामीले विदेशबाटै पढेर आउनु पर्थ्यो। वीर अस्पतालकै स्थापना कालको कुरा गर्ने हो भने आजभन्दा 131 वर्ष अगाडि इन्डियाबाट 5 जना चिकित्सक र त्यतिखेर कम्पाउन्डर भन्ने चलन थियो, अहिले नर्सहरू भने जस्तै कम्पाउन्डर भन्ने थियो, उहाँहरूले आएर यहाँ चिकित्सा सेवा सुरु गरेको इतिहास छ। त्यसपछि बिस्तारै विदेशमा गएर विदेशबाट पढेर आउने सङ्ख्या थोरै थियो। त्यतिखेरको दाँजोमा अहिले अब यो व्यापक रूपमा बढेर गएको छ। पहिलाको हेर्दाखेरि हामीले पनि यतिको समयसम्म भइसक्यो। अझ हामीले हाम्रो अग्रजहरूको इतिहास हेर्ने हो भने चिकित्सा क्षेत्रमा यति धेरै विकृति, जसरी यहाँले भन्नुभयो, त्यति धेरै अगाडिको स्थानमा हामीले त्यति धेरै अनुभव गर्न पाएका थिएनौँ। त्यस्तो धेरै विकृति थिएन। अब या भित्रभित्र विकृति थियो, त्यो कुरा हामीले पत्ता लगाउनै सकेनौँ, जानकारीमै आएन, त्यो कारणले होला। तर यस्तो धेरै व्यापक थिएन। अहिले पछिल्लो समय आएर जब नेपालमा पनि चिकित्सा शिक्षाको सेवा क्षेत्र सुरु भयो, अझ विशेष गरी नेपालमा युद्धहरू चर्किँदै गए, अरू क्षेत्रको व्यापार बिजनेसहरू बन्द हुँदै गए अथवा घट्दै गए, त्यसपछि यो चिकित्सा सेवा भनेको स्वास्थ्य सेवा त कहिले कम भएर जाने कुरो भएन। किन मानिसको जीवन त सर्वोत्तम हो, जीवन त जसरी पनि बचाउनु पर्यो, जोगाउनु पर्यो। त्यसै भएर जो व्यापारमा लागेका थिए, जसले पैसाको महत्त्व चिनेका थिए, ती व्यक्तिहरू पनि चिकित्सा क्षेत्रमा प्रवेश गरे। चाहे त्यो चिकित्सकको रूपमा प्रवेश गरे वा व्यापारीको रूपमा गरे वा सेवाग्राहीको रूपमा प्रवेश गरे। जब त्यो प्रवेश गरिसकेपछि यसलाई अहिले चिकित्सा क्षेत्रलाई सेवाको भावनाभन्दा पैसाको भावनाले उद्धित भएर गयो, व्यापारिक दृष्टिकोणले हेर्न थालियो। र अहिले तपाईँले हेर्नुभयो, चाहे नेपालका 20-21वटा मेडिकल कलेजहरू हेर्नुहोस् अथवा नर्सिङ होम, हामी यहाँ नर्सिङ होम भन्ने गर्छौँ, अथवा प्राइभेट निजी अस्पताल, अहिले सरकारले यसलाई निजी अस्पताल भन्ने गर्छ, निजी अस्पताल हेर्नुहोस्, यी विकृतिहरू बिस्तारै बिस्तारै बढ्दै गयो र व्यापारीकरण बढ्दै गयो। यसको हावा के हुँदै गयो भने सरकारी क्षेत्रमा अरू कुरो केही गर्न नसके पनि त्यहाँ पनि गएर जुन नियमन हो, नियमलाई उल्लङ्घन गर्ने अथवा नियममा परिवेशमा बस्ने, नैतिकतामा बस्ने बिस्तारै ह्रास हुँदै गयो। अब यो चिकित्सा क्षेत्रमा पसेका, चाहे ती डाक्टर हुन्, चाहे ती नर्स हुन् अथवा पारामेडिक हुन्, यिनीहरूमा मात्रै जिम्मेवार छैन। यो यस विषयमा लागेका व्यापारीहरू, विशेष गरी राजनीतिक क्षेत्रका मानिसहरू, राजनीतिक क्षेत्रका मानिसहरू प्रत्यक्ष रूपमा त चिकित्सा सेवामा लागेको देखिँदैन। त्यो हामीलाई भन्दा तपाईँहरू सञ्चार क्षेत्रका मान्छेलाई धेरै थाहा हुन्छ। तर परोक्ष, प्रत्यक्ष अथवा परोक्ष रूपमा उहाँहरू पनि लागेको हुनुहुन्छ र चिकित्सा सेवालाई सुधार गर्नको निम्ति अथवा चिकित्सा सेवालाई विस्तार गर्नको निम्ति भइरहेको, हामी अझै पनि कमजोर छौँ नि स्वास्थ्य सेवामा। हामीले काठमाडौँको मात्रै मूल्याङ्कन गरेर हुँदैन, पोखरा वा विराटनगर मात्रै मूल्याङ्कन गरेर हुँदैन। तपाईँले दूर दराजमा हेर्नुहोस् त, अहिले पनि चिकित्सा सेवा सहज रूपमा उपलब्ध छैन। अब अलि दिन 2 वर्ष 5 वर्ष अगाडिको कुरा गर्नुभयो भने कुनै कारणले मृत्यु भयो भने त्यसको पोस्टमार्टम गर्नको निम्ति निकै कठिनाइ थियो, चिकित्सक नभएका कारणले। भने काठमाडौँमा चाहिँ बेरोजगारीको सङ्ख्या बढ्दै गएको छ। र यसमा मेन के हो त भन्दा पोलिटिकल इम्पावरमेन्ट जबसम्म हुँदैन तबसम्म चिकित्सा क्षेत्र विस्तार पनि हुँदैन र यो उँभो लाग्नुभन्दा पनि अहिले जसरी विकृतिहरू बढ्दै गइरहेको छ, यिनीहरू बढ्दै जान्छ। जहाँसम्म यहाँले सट्ट पिसिआरको कुरा गर्नुभयो,
अहिले त अब प्रहरीले अनुसन्धान गर्दैछ, तपाईँहरूकै सञ्चार माध्यमबाट एउटा संस्था भेटियो। हामीले योभन्दा अगाडि पनि अरू संस्थाहरूमा पनि यस्ता छन् भन्ने चाहिँ विकृति कताकति बजारमा तपाईँहरूकै सञ्चार माध्यमबाट सुनिएका हुन्। तर यी सञ्चार माध्यमबाट सुनिएका अथेन्टिक नभइकन सञ्चार माध्यमले कतिसम्म थाहा पाए, कतिसम्म के गरे भनेर बाहिर नआएको अवस्था हो। जो मान्छेले अहिले कुरा आइरहेको छ यो चाहिँ यो नै मैले भने केवल व्यापारिक मोहमा अथवा पैसाको मोहमा। हेर्नुहोस्, योभन्दा जघन्य अपराध के हुन्छ? तपाईँले मैले गाडीको एम्बुलेन्सको के अरे गाडीको लाइसेन्स लिने बेला एउटा इक्जाम्पल दिन्छु। मलाई के सोधियो भने लाइसेन्स दिने बेलामा एउटा बिरामी सिकिस्त छ, एम्बुलेन्स लिएर आइराखेको छ, त्यो एम्बुलेन्सले बाटो दिनुहुन्छ कि कुनै सहरमा एउटा घर जलिराख्यो त्यहाँ निभाउनुको निम्ति दमकल आइराखेको छ। तपाईँ एउटा मात्रै बाटो छ, दमकललाई प्रायोरिटी दिनुहुन्छ कि एम्बुलेन्सलाई? धरापमा पारेको थियो नि। त्यसपछि त्यसको सही उत्तर के रहेछ भने एम्बुलेन्समा एकजना छ बिरामी, तर त्यो जुन के अरे पानी निभाउने बारुणी यन्त्र हो त्यसले त एउटा सहरमा धेरै मानिसलाई नोक्सान गर्छ। प्रायोरिटी विल गेट बाई द बारुणी यन्त्र भने जस्तै यहाँ ज्यान मुद्दा लाग्यो भने एकजना व्यक्तिलाई तलमाथि पर्ला, तर पिसिआर नेगेटिभ पोजिटिभ भएको व्यक्तिलाई नेगेटिभ भनेर बनाइदिँदाखेरि हेर्नुहोस् हिजोको अवस्था। त्यो व्यक्ति सहरमा घुम्यो, त्यसका परिवारकोमा बस्यो, त्यो प्लेनमा चढेर 200, 300, 400 कति प्लेनमा बोक्ने भयो, त्यो बस्ने ठाउँमा बस्यो, फेरि अर्को प्लेनमा चढ्यो, अनि उसले कतिलाई सार्छ? एकजनाले 40,000सम्मलाई पनि सार्न सक्छ भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले औँल्याइरहेको छ। भने त्यस्ता व्यक्तिलाई पैसाको लोभमा, केवल पैसाको लोभमा गर्दाखेरि गल्ती हुनु एउटा स्वभाव, एउटा कुरा हो। मानवीय त्रुटि हुनसक्छ, मेसिनको त्रुटि हुनसक्छ, मेहनत गर्दा गर्दै पनि पोजिटिभ केसको नेगेटिभ आउन सक्छ, त्यो एक्सेप्टेबल हो। तर त्यसमा त्यति धेरै उ गर्नु पर्दैन। फेरि रिशङ्का लाग्यो भने हेर्नुपर्छ। तर खालि पैसा लिने अनि त्यसपछि हेर्दा पनि नहेर्ने तँलाई नेगेटिभ छ भनेर त्यो व्यक्तिलाई त फाइदा होला, तर त्यो बिना मास कम्युनिटीलाई के हुन्छ अवस्था? कतिजनाको ज्यान जान्छ, कतिजनाको उपचार नपाएर कठिनाइ पर्छ, पारिवारिक, सामाजिक, मनोविज्ञान कति रोगी बनाउँछ। र कति त त्यो समुदायमा फैलिँदाखेरि एकजना व्यक्तिले समुदायमा फैलिँदाखेरि त्यत्रो विकराल हुन्छ। बेलायतकै इतिहास हेर्नुभयो भने सुरुको कोरोना फैलिने बेलामा विदेशबाट जम्मा एकजना स्टुडेन्ट बेलायत प्रवेश गरेको थियो जसलाई कोरोना पोजिटिभ देखिएको थियो। त्यहाँबाट सरेपछि अहिलेको यस्तो विकराल रूप छ। नेपालमा जुन यो चिकित्सा क्षेत्रमा बढिरहेका यस्ता विकृतिहरू छन्, यो विकृति बढ्नुको मुख्य कारण चाहिँ सेवामूलक भावभन्दा पनि व्यापारीकरणमा लागेको हो। एउटा केही हदसम्म त्यो पनि भन्न सकिन्छ। के रह्यो भने अब त्यसलाई नियमन गर्ने कार्य जुन छ नि, त्यो नेपाल मेडिकल काउन्सिल पनि छ, चिकित्सकहरूलाई नियमन गर्छ। नर्सिङ अथवा पारामेडिकल गर्नेलाई त्यो पनि काउन्सिल छ। उहाँहरूले पनि जुन नियमन गर्ने हो त्यसमा पनि अलिकति उहाँहरू कमजोर अवस्थामा हो कि भन्ने एउटा लाग्छ। र विशेष गरी सरकार चाहे त्यो स्वास्थ्यको क्षेत्रमा कतिपय स्वास्थ्य मन्त्रालय चाहिँ कुनैमा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरू छन्, गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन्। यी निकायहरूले सुपरभिजन राम्रोसँग नगरिदिँदा अथवा जसलाई सुपरभिजन गरेर पत्ता लाग्छ तिनलाई यथोचित रूपमा कारबाही नहुँदा, पहिला त अनुसन्धान हुनु पर्यो। अनुसन्धान भइसकेपछि कारबाही नहुँदाको कारण चाहिँ के हुन्छ र एक दिन लग्छ, के गर्छ, अर्को दिन हुन्छ, फेरि भएर मानिसमा मनोवृत्ति बढ्दै गयो। र कतिपय ठाउँमा सुनिन्छ राजनीतिक संरक्षण छ। एउटा राजनीतिको पछाडि दौरा सम्हाल्यो, एउटा समात्यो, त्यसपछि गएर राजनीतिको रूपमा पछाडि हिँड्दै गरिसकेपछि अदृश्य रूपमा पोलिटिकल मानिसहरू पनि स्वास्थ्यको क्षेत्रमा चाहे व्यापारिक रूप होस् अथवा लगानीको रूपमा होस् प्रवेश गरिदिँदाखेरि यो विकृति बढ्दै गएको छ। यहाँले भने जस्तै चाहे निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्, आफू नैतिक दायित्व सम्झेर स्वास्थ्य कर्मीहरू, चिकित्सक मात्रै होइन, चाहे अरू स्वास्थ्य कर्मीहरू पनि अहिले स्वास्थ्य सेवा प्रतिस्पर्धात्मक रूपमा अब छिटो पैसा कमाउने हैन, नाम कमाउने भन्दा पनि छिटो पैसा कमाउने, त्यसपछि अब त्यो कारणले गर्दाखेरि मानिसहरूमा विकृति बढ्दै गयो। एकातिर भने अर्कोतिर क्रय शक्ति घट्दै गयो। नेपालीको क्रय शक्ति दिन प्रतिदिन हामी त गरिब हुँदैछौँ। जिडिपी बढ्यो, यति डलर पुग्यो भनेर भनिएको भए पनि त्यो सर्टन व्यक्तिमा गएर धेरै आम्दानी छ, त्यो गर्दाखेरि हाम्रो जिडिपी बढेको हो नि त। सरदर हाम्रो नेपालीको हेर्ने हो, दूरदराज हेर्ने हो भने हामीलाई स्वास्थ्य उपचार गर्नको निम्ति कठिनै छ। सरकार कठिनमा छ, किनभने सरकारलाई चाहिने उपकरणहरू त दूरदराजमा पुर्याउन सकेका छैन नि। किन पुर्याउन सकेन? सरकारसँग पैसा छैन। पैसा किन सकेन भन्दा हामी जनतासँग पैसा थोरै छ, हामीले कर थोरै तिर्छौँ। कर थोरै तिरेपछि रेभेन्यू थोरै उठ्यो, सरकार गरिब भयो। त्यसै भएको कारणले
यो चाहिँ पैसामुखी बनेर जान गयो र यो हुनमा चाहिँ सरकार मुख्य कुरा अरूले गरेर हुँदैन, जनताले मात्रै गरेर हुँदैन, प्रतिस्पर्धाको रूपमा गरेर हुँदैन, सरकारले नियमनकारी निकायले यसलाई नियमन गर्नै पर्छ। जस्तो यस्ता विभिन्न प्रकारका विकृतिहरू छन् चिकित्सा क्षेत्रमा, यसले समग्र चिकित्सा क्षेत्रलाई, चिकित्सकलाई, स्वास्थ्य कर्मीलाई कस्तो असर पारिरहेको छ? यसले त अब अहिले भनियो नि, अब 1 जना 2 जना 5 जनाले गर्दा, जस्तै अस्ति भर्खर नक्कली चिकित्सकहरू भनियो, 7 जना पक्राउ परे, गिरफ्तार भए भनियो। अब उहाँहरू नक्कली हो अथवा सक्कली नै हो के हो त्यो त अनुसन्धानले खुल्ला, पछि अनुसन्धानले खुल्दै गर्ला। तर यसले समस्त क्षेत्रमा चिकित्सकहरू पनि नक्कली छन् है, जनताले त कुरा थाहा पाएछ, सक्कली हुन् कि नक्कली हुन् त थाहा छैन नि। प्रमाणित नभएसम्मको निम्ति स्वास्थ्य क्षेत्रमा को नक्कली को सक्कली एकातिर, अर्कोतिर त्यहाँ सेवाग्राहीको रूपमा जो मान्छे आउँछ उनीहरूको रूपमा पनि त अब सक्कलीलाई देखाइयो कि नक्कलीलाई देखाइयो, राम्रो गर्यो कि राम्रो गरेन कि, कहीँ सानोतिनो गल्ती भयो भने नक्कली थियो र गल्ती गर्यो कि, अथवा विश्वसनीयता कम हुँदै गयो। र समस्त रूपमा स्वास्थ्य क्षेत्रको, चाहे चिकित्सक होस् चाहे त्यो स्वास्थ्य संस्थाहरू हुन्, तिनीहरूप्रति जनताको जनविश्वास बिस्तारै बिस्तारै गुमाउँदै जान्छ। अब रह्यो पोलिटिकल पार्टी भए त अर्कोचोटि चुनाव हुन्छ, त्यसमा पोलिटिकल जनविश्वास गुमेपछि अर्कोतिर लाग्छु भन्ने हो। अब यसमा त हाम्रो अर्कोतिर लाग्ने अवस्था पनि छैन, किनभने तपाईँले विश्वास नभए पनि त्यही संस्थामा भोलि बिरामी भएपछि आशा लिएर भरोसा लिएर त जानै पर्यो। त्यो कारणले आशा र भरोसा जगाउनको निम्ति, विश्वास जगाउनको निम्ति अब हामी सबै चिकित्सकलाई, स्वास्थ्यकर्मीहरू नैतिकवान बन्नै पर्छ र सरकारले हामीलाई नैतिकता छोडेर बाहिर निस्क्यौँ भने हामीलाई चाहिँ कठघरामा उभ्याउनै पर्छ। त्यति नगरेसम्म त किन अलिकति पैसा भएको व्यक्तिहरू अहिले पनि विदेश जानुहुन्छ, त्यो पछि लागेको भएर यहाँ हुने सेवा पनि त्यो जनविश्वास कमी भएका कारणले थोरै पैसा हुनेहरू मध्यमवर्गीय पनि अन्त नसक्दै इन्डिया जानुहुन्छ। तपाईँले इन्डियातिर जानुभयो, एभ्री 1/3 पेसेन्ट, 3 जनामा 1 जना सर्टेन अस्पताल दिल्लीका हेर्नुभयो भने 3 जनामा 1 जना नेपाली हुन्छ, चाहे त्यो उपत्यकाभित्रको होस् चाहे उपत्यकाभन्दा बाहिरको होस्। भनेपछि के भयो त भन्दा हामीले यहाँको जनविश्वास राम्रोसँग गुमाउन सकेनौँ, लिन सकेनौँ र जनविश्वास चाहिँ बिस्तारै गुम्दै गयो। त्यसले असर कसलाई गर्यो त? एउटा स्वास्थ्य कर्मीलाई गर्यो, अर्को स्वास्थ्य संस्थालाई गर्यो, समष्टमा रूपमा हेर्दाखेरि राज्यलाई नै गर्यो। किनभने हाम्रो पैसा त बाहिर गयो नि, अनि सबै कुरो नेपाली जनताले दुःख पाए। आज मैले दुःख पाएँ, भोलि तपाईँले दुःख पाउनुहुन्छ, भोलि अर्को त नियमनकारी निकायमा बसेका हाम्रा जुन सरकारका उच्च पदस्थ कर्मचारी अथवा राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि त त्यो घुमी चक्रमा त पर्नुहुन्छ नि। त्यसैले अलिकति नियमनकारीमा कडाइ गरिएन भने यो विकृति अझै बढेर जाने सम्भावना बढ्छ। देखिहाल्नुभयो अहिले PCR हिजो राम्रोसँग नियमनकारी निकायले अझ हेर्दै गरेको भए बिचमा चाहिँ गाईगुई त चलेकै थियो नि। कसले गर्यो भन्ने कुरो थाहा नभए पनि नेपाल सरकारले बिमामा कोरोना पोजिटिभ हुनेलाई 1 लाख रुपियाँ दिने भन्ने कुरामा सरकारले कोरोना पोजिटिभले 1 लाख दिएन, पैसा भएन भनेर सञ्चार माध्यमहरूले कुरा त गरे नि, जनताले नै कुरा गरे। तर सरकारले के भन्यो, जसलाई पोजिटिभ भएको छ ती पोजिटिभहरू उप पनि हो कि होइन भन्न त सकेन प्रमाणित नभए पनि, तर मनमा नभए पोजिटिभ भएकाहरू पोजिटिभ हो कि होइन त भन्ने पनि उनीहरूलाई त लाग्यो नि मनमा। त्यो लागेको हुनाले हामी छानबिन गर्दैछौँ। के छानबिन गर्नु? पोजिटिभ हो कि होइन भने छानबिन गर्ने त हो नि। भाषा घुमाउरो भाषामा भनेको त्यही हो। र उहाँहरूले त्यतिखेर पनि त छानबिन गर्दैछौँ भन्ने भएपछि त मनमा त उठ्याएर चाहिँ क्वाइरी त भएर छ नि। त्यो भएको बेला पनि उनीहरूले टाइट गरेर अनुसन्धान गर्न सक्नु पर्थ्यो नि, सरकारले गरेन। सरकारी पक्षबाट जुन कुराहरू हुनुपर्ने हो चिकित्सालाई सुदृढ बनाउनु त्यो भएको छैन अहिले। त्यो भएन। त्यो नभएको कारणले अहिले आएर देख्नुको त्यस्तो डिजास्टर भयो कि भएन। 175 जना कतिजना त पोजिटिभ केसलाई नेगेटिभ बनायो भनेर हिजो प्रहरीले गिरफ्तार पनि गर्यो भनेर सञ्चार माध्यममा आएको छ। यस्ता त कति भिक्टिम भयौँ होला हामी। त्यसो भएको हुनाले दायित्व चाहिँ सरकारको हो र सरकारमा बाहेक पनि अरू जुन पोलिटिकल पार्टी छन्, जबसम्म पोलिटिकल पार्टीले आफ्नो चुनावी मेनिफेस्टोमा स्वास्थ्य क्षेत्रको सुधार, स्वास्थ्य क्षेत्रलाई नियमनकारी, स्वास्थ्य क्षेत्रको विस्तारको निम्ति मेनिफेस्टोमा आफ्नो राख्नुहुन्न तबसम्म स्वास्थ्य क्षेत्रले विकास गर्दैन। हेर्नुहोस् न तपाईँले बेलायतको कुरा हेर्नुहोस्, त्यत्रो विकसित छ। अमेरिकाको कुरा हेर्नुहोस्, त्यत्रो विकसित। युरोपका कुरा त्यत्रा विकसित।
तैपनि त्यहाँ इलेक्सन हुनेको बेलामा स्वास्थ्य क्षेत्रको विकास सुदृढीकरण र विस्तारको निम्ति पहिलो नम्बरमा राखेका हुन्छन्। पोलिटिकल एजेन्डा बन्छ, पोलिटिकल एजेन्डा बनिसकेपछि अनि उसले पुरा गर्न पर्यो, पुरा गर्नको निम्ति सुधार हुन्छ। हामी कहाँ धेरैले यसो 2 लाइन 4 लाइन पुछारमा गएर लेखिदिने, त्यो समेटिएन यो क्षेत्र भन्ने भएको र चुनाव सकिएपछि त्यो पनि सकियो। जस्तो तपाईँ नेपाल बाहेक अन्य देशहरूमा पनि भ्रमण गरिरहनुहुन्छ, गइरहनु भएको हुन्छ। नेपालमा यस्ता विकृतिहरू बढिरहेका छन्, नक्कली चिकित्सक नै भेटिन्छन् भन्ने एउटा हामीले भेटिराखेका छौँ। यस्तो अवस्थामा विदेशमा चाहिँ नेपाली चिकित्सक स्वास्थ्य कर्मीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? अब त्यति धेरै स्वास्थ्य क्षेत्रमा यो भनेर हामी कन्फरेन्सहरू यस्तोमा जाँदाखेरि र अरू चाहिँ पर्सनल भिजिटहरूमा जाँदाखेरि धेरै कुरा त हुँदैन। तर के एउटा कुरा अनुमान गर्न सकिन्छ भने हामीले यहाँ लिएको सर्टिफिकेट लिएर जाँदैमा उहाँहरूले उहाँको त्यहाँको ठाउँमा पढाउनको निम्ति अथवा काम गर्नको निम्ति एक्सेप्ट गर्नुहुन्न। त्यहाँको जुन आफ्नो कन्ट्रीको रुल छ, नियम छ, त्यहाँको मेडिकल काउन्सिल छ, त्यो मेडिकल काउन्सिलले बनाएका रुल र नियमहरूलाई हामीले पालना गर्नुपर्छ। त्यसपछि मात्र उनीहरूले हामीलाई एक्सेप्ट गर्छ। अहिले पनि धेरै टाढा कुरा नगरौँ, जहाँ अरब, जहाँ हाम्रा नेपाली दाजुभाइहरू दिन प्रतिदिन काम गर्नको निम्ति, मजदुरी गर्नको निम्ति गइराख्नु भएको छ, ती कतिपय देशहरूमा चिकित्सकहरू पनि माग्छ। उनीहरू कहाँ त्यो पनि मेन पावर थोरै छ र चिकित्सकहरू माग्दाखेरि नेपालबाट पास गरेको डिग्रीहरूको निम्ति जुन हामीले यहाँ एमडी, एमएस, डिएम, एमसिएस दिन्छौँ, त्यो डिग्रीलाई अझै पनि उनीहरूको आफ्नो रिकग्निसनको डिग्रीभित्र राखेको छैन। इन्डियाबाट पास गर्नेहरूलाई, चाहे बेलायतको एफआरसिआर गर्नेहरूलाई, अमेरिकाको जुन एमडी गर्छ तिनीहरूको लागि उनीहरू डिग्री राखे पनि हामीलाई अझै डिग्री राखिसकेको अवस्था छैन। त्यसैले हाम्रो यहाँको डिग्रीलाई अझै पनि रिकग्नाइज नगरेको हो कि त्यसको निम्ति नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले पहल गर्नुपर्छ। अब यहाँ भन्नुहुन्छ भने नेपालमा एसियाको देशमा कहीँ कसैले स्वास्थ्य सेवा प्रदान गर्छु भन्छ भने त्योभन्दा कम कति पनि छैन। कुनै कुनै उपकरणहरू हामीसँग नहोलान्, ती नभएका कारणले हामीले विदेशिनुपर्छ। नत्र भने दक्षताको आधारमा नेपाली चिकित्सकहरू एकदम दक्ष छन्। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो जुन नेपाली चिकित्सा क्षेत्रमा एउटा विश्वास गुमेको भनौँ न, अनि विश्वास गर्न नसक्ने अवस्था आएको छ, नेपाली जनताले सहजै विश्वास गर्न नसक्ने अवस्था आएको छ, यसलाई विश्वसनीय बनाउन के गर्न सकिन्छ? अब यसमा नेपाली अहिले दुईटा कुरा छ। एउटा सरकारसँग छ र सरकार अहिले मैले भने पोलिटिकल पार्टीसँग छ। सरकारको नियमनकारी निकायले जहाँ जहाँ विकृति जस्ता छन् ती विकृतिहरूको निम्ति उसले कडाइ पनि गर्नुपर्छ, नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र प्रचलित कानुन बमोजिम सजाय गर्नुपर्ने छ भने त्यो सजाय गर्नुपर्छ। त्यसमा मुलाइजा गर्न हुँदैन। यो तेरो, यो मेरो पार्टीको, यो तेरो पार्टीको, यो मेरो ठुलो भएको छोरा, यो कान्छा भएको छोरा भनेर भन्न हुँदैन। दोस्रोको नेपाली जनता पनि सजग हुनु पर्यो। अब सरकारले गरेन भनेर जनता पनि आफै छोडेर भएन, जनता सजग हुनु पर्यो। त्यो सजग हुनको निम्ति को हो त, कुन चिकित्सक राम्रो हो, कुन चिकित्सक नराम्रो हो, कुन चिकित्सक चाहिँ अकाउन्टेबिलिटी लिन्छ, कसले मेहनत गर्छ, कसले बिरामीप्रति जिम्मेवारी दिन्छ भन्ने कुराहरू थाहा पाउनु पर्यो। अब यहाँ प्रश्न उठ्न सक्छ, जनताले गरे तेरो सर्टिफिकेट हेर्छु भन्छ भन्न त साध्य छैन। सर्टिफिकेट भयो भने नक्कली नै भए पनि बनाएर त राखेको हुन्छ, त्यो देखाएर त राखेको हुँदैन। त्यसो भएर जनताले पनि त्यसमा सरकारमाथि पनि औँलो ठड्याउन सक्नुपर्छ। किनभने जनताले औँलो ठड्याए मात्रै सरकारले सुन्छ, किनभने उनीहरूको मेन जनताकै निम्ति काम गर्ने हो। र स्वास्थ्यकर्मीहरू उप पनि जनता सजग बन्नुपर्छ। नत्र यत्तिकै अहिले अब यो कुबाटोतिर हिँडिसकेका अथवा चाहिँ यसमा गइसकेका, चाहे स्वास्थ्यकर्मी हुन्, चाहे त्यो व्यापारमा लागेका व्यापारीहरू हुन्, चाहे स्वास्थ्यको क्षेत्रको नाममा हामी सेवा दिन्छौँ भनेर लागेका व्यक्तिहरू हुन्, उनीहरू यति सजिलै नैतिकताको आधारमा नैतिक पाठ पढाएर यति छिटो सुध्रेला जस्तो मलाई लाग्दैन। हजुर डाक्टर साहब, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण संवादका लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। आज हामीले नेपालमा नेपाली चिकित्सा क्षेत्रमा बढ्दै गएको विकृतिको बारेमा कुराकानी गर्यौँ। यस्तै थप जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।